ड्रइङ गर्न राम्ररी आउँदैन भने पनि कलाको रचना गर्न सकिन्छ। सृजनात्मक अभिव्यक्ति कला अन्तर्गत आज म यहाँहरूलाई यस्तै विधि प्रिन्ट आर्ट विधामा बेलुनबाट पेन्टिङ कसरी बनाउने सिकाउन जाँदैछु। यसको लागि मैले एउटा बेलुन, सानो सुपारी, ब्रस, फेब्रिक कलर, रबर, पानी राख्ने भाँडा, कटन बड, कालो पेपर र प्लेट लिएको छु। आउनुहोस् अब सँगै सुरु गरौँ। बेलुनभित्र सुपारीलाई छिराउनु पर्छ। सुपारीभित्र छिरेपछि सुपारीको भागलाई रबरले राम्ररी बाँधौँ। यसपछि बेलुनलाई उल्टो बनाऊ। उल्टो पारिएको बेलुनलाई थोरै हावा भरौँ। हेर्नुहोस् त बाँधेको ठाउँमा कति राम्रो मुजा परेको छ। यही मुजालाई हामीले प्रयोग गरी फुल बनाउँछौँ। अब प्लेटमा बीचमा सेतो र वरिपरि गुलाबी वा रातो रङ राख्नुहोस्। एउटा रङभन्दा जहिले दुईवटा मिल्दो रङ प्रयोग गर्दा कलरिङ सुन्दर हुन्छ। प्लेटमा राखिएको रङमा मुजामा पर्ने गरी बेलुन चोप्नुहोस्। रङ बेलुनमा राम्ररी आउँछ। अब यसलाई कागजमा छाप्नुहोस्। यसपछि फेरि पहेँलो र सुन्तला रङ प्रयोग गर्न जाँदैछु। यसबाट दुईवटा फरक रङका फुलहरू बन्नेछन्। हेर्नुहोस् त कति छिट्टै बन्यो। अब यसलाई अझ सुन्दर बनाउन हरियो र पहेँलो रङ लियौँ। रङले चोपेर यसले पातलो डाँठ बनाऊ। आजको यो सिकाइ कक्षा 4 देखि कक्षा 8 सम्म भएको सृजनात्मक अभिव्यक्ति कला अन्तर्गतको दृश्य कलामा रहेको छपाई कला अन्तर्गतको एउटा विधासँग सम्बन्धित छ। मलाई लाग्छ यो विद्यार्थी तथा शिक्षकहरूको लागि पनि उपयोगी हुनेछ। पात तयार भइसकेपछि फुललाई अझ जीवन्त बनाउन कटन बडले यसरी बीचमा रङ भर्न सकिन्छ। यसरी एउटा सुन्दर पेन्टिङ तयार भएको छ। यो पेन्टिङ भित्तामा सजाउन, उपहार दिन वा ग्रिटिङ कार्ड बनाउन पनि प्रयोग गर्न सकिन्छ। यदि हजुर शिक्षक हुनुहुन्छ भने विद्यार्थीलाई सिकाउन पनि प्रयोग गर्न सकिन्छ है। भिडियो पुरा हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। मन परेमा लाइक, सब्स्क्राइब र केही जिज्ञासा भएमा कमेन्ट पनि गरिदिनु होला। थ्याङ्क यू।